journey from a person to personality. व्यक्ति देखि व्यक्तित्व सम्मको यात्रा. Suffer a radio program. रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं. यस हप्ता हामीसँग सफरमा हुनुहुन्छ मेट्रो तरकारी .com का को-फाउन्डर तथा सीईओ युवा उद्यमी अनिल बस्नेत. अनि इन्जिनियर मान्छे तपाईँ कसरी तरकारी बेच्न सुरु गर्नुभयो? सुरुवात कहाँबाट भयो? कसरी सुरु गर्नुभयो? अब म चाहिँ इन्जिनियरिङ सकिसकेपछि जब गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम पनि गरेँ. आइटी इन्जिनियरिङ सकेपछि आइटीमा काम पनि गरेँ. अनि काम गर्दै जाँदाखेरि आफ्नै एउटा कम्पनी पनि स्टार्ट गर्ने भित्रदेखि मन थियो. अरूको काम गरेको हेर्दाखेरि चाहिँ मैले पनि गर्न सक्छु, आइटीको एउटा कम्पनी चलाउन सक्छु भन्ने चाहिँ एउटा कन्फिडेन्स थियो. त्यही हिसाबले चाहिँ अरू तिनजना पार्टनर मिलेर हामीले चाहिँ एउटा मेट्रो भाइब्स भनेर आइटी कम्पनी स्टार्ट गऱ्यौँ. मेट्रो भाइब्स कम्पनीले चाहिँ हामी सफ्टवेयर र वेबको कामहरू गर्थ्यौँ. त्यही काम गर्ने सिलसिलामै कम्पनीको एउटा आफ्नो प्रडक्ट लन्च गर्ने हाम्रो एउटा सोचाइ थियो सुरुदेखि नै, जसले चाहिँ नेपालमा पनि एउटा कुनै एउटा सफ्टवेयरको प्रडक्ट निस्कियोस्, त्यसले चाहिँ हामीलाई लङ टर्मसम्म एउटा ब्रान्ड क्रिएट गर्छ भनेर सोचिरहेको थियो. त्यतिकैमा अब नेपालमा सुरु भएको चाहिँ हाम्रो ई कमर्स बिजनेस एकदमै सुरु भइरहेको थियो, बुम भइरहेको थियो. मार्केटमा हेर्दाखेरि केमु, सस्तो डिल, फुड मान्डुले राम्रो काम गरिरहेको देखिरहेको थियो हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ. त्यसमा चाहिँ हामी पनि आइटीमा अलिकति ई कमर्समा नलेज भएको मान्छे भएर अनि ई कमर्सकै बिजनेस गरौँ भनेर हामी सोच राख्यौँ. अनि त्यसपछि त्यसमा चाहिँ हामी अरूले नगरेको काम र एकदमै समस्या के छ त सपिङको लागि, ई कमर्स भनेको चाहिँ मेनली सपिङ नै हो. सपिङ गरेर घरमा आफ्नो सामान डेलिभरी गराउनलाई ई कमर्स भन्छ. त्यसमा चाहिँ नयाँ पनि होस् र अलिकति समस्या भएको मार्केटमा जुन समस्या सपिङ गर्ने त्यो प्रडक्ट लाइन खोज्दै जाँदाखेरि चाहिँ तरकारीको एउटा सेक्सन हेऱ्यौँ हामीले. यो कसरी थाहा भयो तपाईँलाई तरकारी नै गर्नुपर्छ भनेर? यसमा चाहिँ अब आफ्नै एउटा स्टोरी छ. यसमा म आफै एउटा जब होल्डर काम गरिरहेको एज अ बिजनेस रन गरिरहेको बेलामा अब घरबाट तरकारी लिएर आउने कल आउँथ्यो मलाई मम्मीले बेलुका बेलुका 6-7 बजे भने चाहिँ बाबु बेलुका आउँदै टमाटर लिएर आइज सकिया छ, कहिले काहीँ मासु लिएर आइज पाहुना आउनु भएको छ भनेर फोन गर्नुहुन्थ्यो. त्यो बेलामा चाहिँ अनि मैले साथीहरूलाई भने यस्तो त मेरो घरमा समस्या छ तर धेरैको पनि समस्या छ, जो चाहिँ अफिसमा काम गरिरहेको छ घर जाँदाखेरि बाइकमा तरकारी बोकेर जाने धेरै नै छ हाम्रो सपिङ ट्रेन्डमा चाहिँ. त्यो समस्यालाई चाहिँ समाधानको रूपमा अनलाइन प्लेटफर्मबाट अर्डर गरिदिने, अफिसमा बसेर आफू जानुभन्दा अगाडि तरकारी घरमा पुग्यो भने समस्याको समाधान पनि भयो एउटा बिजनेस पनि भयो भनेर अनि हामीले चाहिँ तरकारीको एउटा बिजनेस गर्ने हिसाबले. यो त दिनदिनै फोन आउँथ्यो होला वा हप्तामा फ्रिक्वेन्टली 2-4 दिन फोन आउँथ्यो होला घरबाट, तपाईँलाई कुन पोइन्टमा ट्रिगर गर्यो ओहो यो चाहिँ एउटा बिजनेस हुनसक्छ भन्ने? फोन त एकदमै पहिलादेखि नै आउँथ्यो तर त्यति विचार गरिँदैन थियो. तर एक दिन चाहिँ हामी दसैँको बेला थियो, दसैँमा चाहिँ हामी सबै साथीहरू ग्यादरिङ गर्न ठमेलमा गएको थियौँ रमाइलो गर्नलाई दसैँको पार्टी जस्तोमा. अनि त्यो बेलामा दसैँमा म घरमा चाहिँ पाहुना हुनुभएछ बेलुका अनि मासु लिन जाने कोही पनि भएन घरमा, अब बाइक चलाउने मै मात्र हो. अनि मेरो घर चाहिँ रिङ रोडदेखि अलिकति तल छ अनि मासु लिनु पऱ्यो भने जाउलाखेल चोकमा हुनुपर्छ. अनि मम्मीले फोन गर्नुभयो त कहाँ छस् भन्नु, म चाहिँ बाहिर छु यसरी साथीसँग प्रोग्राममा छु अनि पाहुना आउनुभएको छ मासु लिन जाने कोही पनि छैन के गर्ने भनेर भन्नुभयो. अनि त्यो बेलामा चाहिँ ठ्याक्कै क्लिक भयो कि साथीलाई त्यो बेला पनि भने फेरि हेर्नु न अब चाडपर्वको बेला छ, म यहाँ इन्जोय गरिरहेको छु, घरमा पाहुना आएको छ तर मासु लगिदिने मान्छे कोही पनि छैन, यो त चाँडै स्टार्ट गर्नुपर्छ. अब केटा हो हामी चाहिँ बिजनेस खोजिरहेछौँ स्टार्ट गर्नुपर्छ भनेर. अनि ठ्याक्कै दसैँ भनेको सेप्टेम्बरतिर भएको थियो, तिम्रो यो आइडिया राम्रो पनि छ एक्चुअली स्टडी गर्नलाई दसैँपछि भनेर. अनि अक्टोबर नोभेम्बर डिसेम्बर 3 महिना चाहिँ हामीले रिसर्च गऱ्यौँ स्टडी गऱ्यौँ अनि यसलाई चाहिँ डिसेम्बरदेखि चाहिँ हामी बिजनेसको रूपमा चाहिँ यसलाई लग्यौँ. तत्काल सुरु पनि गरिहाल्नु त्यति गरेन, 3 महिना चाहिँ हामीले वर्कआउट गऱ्यौँ. 3 महिना वर्कआउट गऱ्यौँ, हामी आफै बजारमा पनि गयौँ अनि सर्वे पनि गऱ्यौँ. तर अनफर्चुनेटली के छ भने 90% चाहिँ अनलाइनबाट तरकारी किन्दैन भन्नुभयो हामीलाई सर्वे गर्दाखेरि. तर 10% मात्रै यो राम्रो हो तपाईँले सुरु गर्नु हामी किन्छौँ भन्नुभयो. तर पनि मलाई चाहिँ के कन्फिडेन्स लाग्यो भने चाहिँ मेरो घरमा त म त एउटा त्यो समस्यामा अल्झिरहेको छु, कुनै अरू त अल्झिरहेछन्, तिनीहरू त लिन्छन् नि भनेर एउटा कन्फिडेन्स लेभल चाहिँ त्यो भएकोले चाहिँ 10% मात्रै सर्वेको एउटा पोजिटिभ सर्वे लिएर पनि मैले स्टार्ट गरेको बिजनेस नै हो. यो त रिस्की काम भयो, रिस्की नै हो, सर्वेले हुँदैन भन्ने भनिरहेछ होइन. तर कन्फिडेन्स के भने म जस्तै अरू पनि त अरू पनि समस्यामा होला नि यत्रो काम, किनभने होइन त्यो बेलामा चाहिँ अब अनलाइनबाट तरकारी भने चाहिँ विश्वासै गर्नु भएन क्या उहाँहरूले. 2012
यो सात वर्षमा श्रोतालाई एउटा रेफरेन्स पनि दिउँ, यही सात वर्ष हो जहाँ सोसियल मिडिया हामीसँग हावी भयो, जहाँ इन्टरनेटको पेनिट्रेसन हाई भयो, र यही सात वर्ष हो जहाँ मिडियाको नेचर पनि चेन्ज भएर गयो। त्यसैले यसलाई बुनको रूपमा लिएर तपाईँ तपाईँ अगाडि बढ्नुभयो। तपाईँ कृषि जानेर तरकारीमा आएको मान्छे होइन, निड ग्याप जानेर आएको मान्छे होइन, एकदमै बच्चा बेलामा अलिअलि कृषि कुराहरू त थाहा थियो, अब कसरी फल्छ कसरी हुन्छ भन्ने कुरा त थाहा थियो, तर कृषिलाई नै एउटा व्यापारमा लाने चाहिँ नलेज थिएन। यो त निड ग्याप देख्नुभयो। अब इन्जिनियर, हाम्रो सोसाइटी के छ भने डक्टर भइसकेपछि इन्जिनियर भइसकेपछि अब पुग्यो सोसाइटीको सबभन्दा माथिल्लो स्टेटसमा, मै पछु कि क्या हो भनेको जस्तो, र सबैले त्यो हो पनि भनेर मानि पनि दिने समाजमा छौँ हामी। अब कहाँ तरकारी बेच्ने काम, हिचकिचाहट चाहिँ थियो कि थिएन? बिजनेस त देखिराख्नु भएको थियो, तर मनमा एउटा हिचकिचाहट हुन्छ नि, टसल गरौँ कि नगरौँ कि, गरौँ कि नगरौँ कि, फेरि सर्वे गर्दा 10% मात्रै हुन्छ भनिरहेछ, 90% हुँदैन भनिरहेछ, त्यो टसल चल्यो चलेन मनमा? चल्यो, त्यो बेलामा त एकदमै चल्यो। तर मैले चाहिँ एउटा स्ट्राटेजी के गरेँ भनेपछि, अब बिजनेसको हिसाबमा सुरुको दिनमै अब यो नै फुल फ्लेजको बिजनेस हो भनेर मैले गरिनँ। इन्भेस्टमेन्टको कुरामा पनि इन्भेस्टमेन्ट गरेन मैले, एकदमै लो इन्भेस्टमेन्ट सुरु गरेँ। कति? मैले जम्मा 20,000 लगानी गरेर सुरु गरेँ त्यो बेलामा, 20,000 मात्रै लगानी गरेँ, रिस्क पनि कम लिएँ, र अब फुल टाइम बिहानदेखि बेलुकासम्मको हिसाबले चाहिँ लिएन। एउटा ट्राई पनि गरौँ, अर्डर्सहरू आयो भने यसलाई चाहिँ राम्रो रेस्पोन्स आयो भने अगाडि बढाउन सकिन्छ, भएन भने चाहिँ अर्को एउटा कुनै अप्सन छ भनेर चाहिँ मैले स्टार्ट गरेँ सुरुमा। ओके, 20,000 के गर्नुभयो तपाईँले? 20,000 मैले सानो वेबसाइट आफैले बनाउँथेँ, अब त्यो बेलामा साथीहरू मिलेर लगभग 15-20 दिन नसुतेर पनि हामी आफै वेबसाइट बनायौँ, त्यो भनेको मेट्रो तरकारी .com। ओके, गरिसकेपछि अनि मार्केटमा गएर कालीमाटी बल्कुको तरकारीको रेटहरूदेखि लिएर त्यहाँको भेन्डरसँग चिन्जान आफै गएर गरियो, सानो एउटा लन्चिङ प्रोग्राम जस्तो गरेर एउटा कफी सपमा मैले 2-4 साथीभाइहरू बोलाएर मैले मेट्रो तरकारी .com अब हामी चाहिँ मार्केटमा अनलाइनबाट तरकारी बेच्ने कम्पनी भनेर लन्च गरेँ। त्यसमा अलिक चिया खर्चहरूको लागि राखेँ, र सुरुको उसमा चाहिँ 150 ब्यागहरू प्रिन्ट गराएको थिएँ मैले, डेलिभरी ब्यागहरू, त्यसमा मैले लगानी गरेको थिएँ 20,000 चाहिँ। पुग्यो 20,000 लगभग त्यतिले मात्रै पुग्यो भनेको त्यो बेला मैले जुन 100 टार्गेट गराएको थिएँ, अब 100 डेलिभरी गर्ने ब्याग अनि अब 100 अर्डर लिने, र अर्को पार्ट चाहिँ जस्तो लन्चिङको लागि मलाई एउटा केक चाहिन्थ्यो, अब केक सेरोमनी काट्ने एउटा मैले राखेको थिएँ। अब मैले चाहिँ के गरेँ भने चाहिँ माकु बेकरी भन्ने थियो जाउलाखेलको, उहाँसँग भने म चाहिँ नयाँ नयाँ बिजनेस गर्न लागेको हो, अब यो केकको लागि मसँग पैसा छैन, 5,000 केक भन्नु उहाँले एउटा ठुलो केकको, अब त्यो केक मसँग पैसा छैन तर तपाईँको केक म अनलाइनबाट बेच्छु, यो मलाई चाहिँ फर्स्टमा चाहिँ तपाईँले आज गिफ्ट दिनुहोस्, मलाई एउटा गुड लक पनि हुन्छ तपाईँसँग कारोबार गर्ने, भोलिको दिनमा तपाईँको केक चाहिँ मैले अनलाइनबाट बेच्छु मेट्रो तरकारीबाट भनेर, अनि त्यसरी एउटा रिलेसन बनाएर दिनुभयो उहाँले त्यो केक दिनुभयो भने चाहिँ, अनि कफी सपलाई पनि मलाई डिस्काउन्ट गर्नु, तपाईँहरूकोबाट धेरै कुराहरू गर्न बाँकी नै छ भने, त्यसरी आफ्नो नेटवर्कबाट बोलाएर स्पोन्सर्सहरू खोजेर मैले सुरु गरेको। उनीहरूले तपाईँलाई किन पत्याउँथे? अब मलाई लाग्छ मेरो सपना नै होला सायद, मैले चाहिँ अनलाइनबाट अब नयाँ खालको बिजनेस गर्छु र म लङ टर्मको हिसाबले काम गर्न खोजिरहेको छु, नयाँ तरिकाको बिजनेसलाई अलिकति एउटा नयाँ मोड दिन खोजिरहेको छु भनेर मैले सपना देखाउँथेँ उहाँलाई, त्यो हिसाबले पत्याउनु भयो कि जस्तो लाग्छ मलाई चाहिँ। यो फटाफट मिल्दै गयो कुरा, मिल्दै गयो। ओके, अब काम कसरी सुरु भयो, रियल काम चाहिँ तपाईँको कसरी सुरु भयो? अब मेट्रो तरकारी .com छ, तपाईँले कालीमाटीमा गएर सबै कुरा बुझ्नु पनि भयो, अब डिमान्ड त आउनु पर्यो, त्यो कसरी आउनु थाल्यो? त्यसमा चाहिँ त्यो 25 डिसेम्बरको दिन थियो, अनि बेलुका सबै 15-20 साथीहरूलाई बोलाएँ मैले, अनि उहाँहरू आउनुभयो, अनि हामीले अनाउन्स गऱ्यौँ मेट्रो तरकारी .com अब लाइभ भयो, तपाईँले अर्डर गर्न सक्नुहुन्छ भनेर, अनि सुरुको दिनमा चाहिँ त्यही मैले बोलाएकै साथीमा चाहिँ एकजना साथीले त्यहीँबाट अर्डर गर्नुभयो आफ्नो घरको लागि भोलिको लागि, उहाँले चाहिँ 3,000 अर्डर गर्नुभएको थियो तरकारी फलफुल मासु गरेर, अनि त्यसपछि त्यो दिनमा चाहिँ 2 अर्डर आएको थियो, अनि हामीले चाहिँ फेसबुक सोसियल मिडियाबाट लाइभ गऱ्यौँ, अनाउन्समेन्ट गरिसकेपछि भोलिपल्ट उठेर हेर्दाखेरि चाहिँ 5 अर्डर आएको थियो त्यो दिन चाहिँ रातभरिमा, हामी सानो स्केलमा गरे पनि 5 अर्डर आएको थियो, अनि अर्डर आइसकेपछि बिहानै 3 नै हेर्दाखेरि चाहिँ मन खुसी भयो, 5 अर्डर आउनु भनेर चाहिँ बिहानै कालीमाटी गएर म र एउटा पार्टनर 2 गयौँ हामी बाइकमा, हामीले कालीमाटीको व्यापारी सप्लायरसँग त कुरा गरेको थियौँ, हामी यसो गर्दैछौँ तपाईँले सपोर्ट गर्नुपर्छ है सुरुमा भनेर
बनाइदिउँ अनि बिहान गएर आफैले तरकारी छानेर प्याकिङ गरेर डेलिभरी गऱ्यौँ त्यहाँबाट हामीहरूलाई लगभग 8-9 हजारको सेल्स भएको थियो त्यो क्यास बुझ्दाखेरि पहिलो 9 हजारको क्यास बुझ्दाखेरि चाहिँ अलि खुसी नै लागेको थियो त्यसरी चाहिँ सुरु भयो लन्च गरेको भोलिपल्ट भोलिपल्टै ओके अब कति बजी बिहान पुग्नु भयो कालीमाटी 3 बजे नै गइयो त्यो बेला किनभने 6 बजे पुर्याउनु पर्ने थियो हाम्रो अर्डर अनुसार उहाँहरूको 6 बजे नै किचनको ढोका डोर स्टम पुर्याउनु पर्ने हिसाबले हामी 3 बजे गएर पहिलो दिन अब सबै कुराहरू बुझ्ने टाइम लाग्छ 3 बजे गएर 3 घन्टामा हामी प्रोसेस गऱ्यौँ सबै अनि सबै पुगाइदियो त्यहीँ बसेर कालीमाटीको प्याकिङ स्याकिङ गरेर अनि ब्यागमा राखेर अनि डेलिभरी गरेको यो आफै गर्नु आफैले गरेँ सबै आफै गर्नु सबै आफै ओके र ब्रेक पछि कमिङ अप नेक्स्ट अनि स्कुलमा मैले आफ्नो कम्पनीको बारेमा मेरो मिसन भिजनको बारेमा भन्दाखेरि धेरैले चाहिँ पहिला पत्याउनु पनि भएन अब हामीसँग सप्लाई गरेको 15 वर्ष अगाडिको सप्लायर हो उसले राम्रै गरिरहेछ तर तपाईँ त भर्खरै आउनु भएको अब 1.5-2 वर्ष भयो भन्नुहुन्छ यङ हुनुहुन्छ तपाईँसँग ठुलो लगानी पनि छैन तपाईँले सक्नुहुन्न होला मलाई सप्लाई गर्न भनेर पनि भन्नुहुन्छ त्यहीँ बसेर कालीमाटीको प्याकिङ स्याकिङ गरेर अनि ब्यागमा राखेर अनि डेलिभरी गरेको यो आफै गर्नु आफैले गरेँ मैले सबै आफै गर्नु सबै आफै ओके त्यसपछि कसरी अगाडि बढ्यो त्यसपछि बिस्तारै अर्डर्सहरू बढ्न थाल्यो अनि सेकेन्ड डे थर्ड डे हुँदै अब महिना पनि जान थाल्यो अर्डर्सहरू आउन थाल्यो 5-6 वटा 4-5 वटा आउन थाल्यो एभ्रिडे जस्तो आएपछि अनि म चाहिँ त्यसमै इन्भल्भ भएँ अनि अर्को पार्टनरले चाहिँ हाम्रो आइटी कम्पनी पनि थियो उहाँ सम्हाल्दै जानुभयो अनि मैले चाहिँ मेट्रो तरकारी नै गर्छु भनेर अनि जति पनि अर्डर्स आउँछ आफै नै गएर प्याकिङ गरेर डेलिभरी सबैको घर घरमा गएर उहाँहरूलाई धन्यवाद दिँदै जुन मैले सोच राखेको छु त्यसको सपोर्टको लागि धन्यवाद दिँदै भेटेँ सबैलाई अनि सबैजना खुसी पनि हुनुभयो त्यसरी नै सुरु हुँदै गइरहेको थियो अर्डर्सहरू आइरहेको थियो त्यसरी चाहिँ चल्दै चल्दै गयो यो क्रम कहिलेसम्म चल्यो तपाईँ बिहान 3 बजे उठ्ने क्रम चाहिँ कहिलेसम्म चल्यो मैले 3 वर्ष जति चाहिँ मैले गरेँ एक्लैले एक्लै किनभने त्यो बेला मसँग लगानी पनि थिएन अब कुनै स्टाफ राखेर लगानी गर्ने सिचुएसन पनि थिएन आफैले नै गएर अब दिनभरिको 10 हजारको बेच्दाखेरि पनि 2 हजार बच्यो भने 2 हजार भनेको कम्पनीलाई फेरि लगानी गर्न सक्छु मैले अब स्टाफ राखेर रिइन्भेस्ट गर्न यसो गरौँ न सजिलोसँग अडियन्सले थाहा पाउने गरी श्रोताले बुझ्ने गरी तपाईँको त्यो 3 वर्षको दैनिकी कस्तो हुन्थ्यो 3 वर्षको दैनिकी अब एकदमै मेरो त बिहान 3 बजेदेखि 11 बेलुकामा 11 बजे घर पुग्थेँ त्यो बेलामा 3 बजे उठेर हिँडेको मान्छे बाइक लिएर हिँडेको मान्छे एकैचोटि राति 11 बजे घर पुग्थेँ लगभग 2012-13-14-15 गरेँ 3 वर्ष नै गर्दाखेरि चाहिँ अब घरबाट पनि एकदमै कसैसँग भेटै नहुने सिचुएसन त्यो बेला मेरो छोरी पनि थियो भर्खर 1 इयरको भएको थियो सुरु बच्चै थियो सानो छोरीसँग पनि भेट्ने टाइम पनि हुँदैन थियो घरमा पनि कतिले के गर्छ जस्तैले त इन्जिनियरिङ गरेको मान्छे अनि त कहाँ कालीमाटी नै बसिरहेको हुन्छ तरकारीको मात्रै फेसबुकमा राखिरहेको हुन्छ फोटो पनि तरकारी बोकेको बाइकमा बोकेको फोटो राखिरहेको हुन्छ मान्छेले के भन्छन् होला यहाँ आफन्तले के भन्छन् होला भन्नुहुन्थ्यो मम्मीले त्यो बेलामा चाहिँ हेर ठिकै छ मम्मी अब म मेरो प्यासन नै यही हो मेरो मैले सोचेको नै यही हो मलाई गर्न दिनु अब केही टाइम पछि मेरो यो सपना पुरा हुन्छ होला त्यसपछि तपाईँलाई खुसी राख्नेछु भनेर मैले भन्थेँ त्यो बेलामा अनि कति बेलामा कतिपयमा त मम्मी बुवा अनि आफ्नै वाइफसँग पनि अगाडि पढ्दै पढ्दैन त्यो गयो सुत्यो बिहानै उठेर हिँडिहाल्थ्यो अब केही न केही कुराहरू सुनाउँछन् भनेर त्यस्तो पनि थियो राति तपाईँको त्यो बेला मेरो चाहिँ टेक टावरमा अफिस थियो थापाथालीको सानो एउटा 300 स्क्वायर फिटको स्पेस ल्याएको थिएँ मैले अनि टेक टावरबाट बाइक लिएर जाँदाखेरि जवलाखेलबाट कुसुन्ती जाँदाखेरि त्यो अँध्यारोमा रोएरै जान्थेँ एकदम जेन्युनली तपाईँलाई भन्नुपर्दाखेरि आँसु नै भएको थियो क्या त्यो बेलामा राति चित्तै दुखेरै त्यो अँध्यारोमा कुकुर भोगिरहेको हुन्थ्यो अनि आँसु नै निकालेर घर पुग्थेँ राति 11 बजे जाँदाखेरि किन सबै कुराहरू दिमागमा त्यो बेलामा आउँथ्यो कि अफिस हुँदासम्म त सबै कुराहरू काममा बिजी भइन्थ्यो अनि त्यहाँबाट जाउलाखेल आउँदासम्म ट्राफिक हुन्थ्यो गाडीहरू हुन्थ्यो अलिक केयरफुल्ली चलाइन्थ्यो अनि गल्लीमा छिरेपछि एकान्त आफूलाई टाइम पाइन्थ्यो अब साथीभाइ सम्झिन्थे पहिला जब गर्दाखेरि राम्रो इन्कम थियो मेरो 60-70 हजार त मेरो स्यालेरी नै थियो एक्स्ट्रा बोनस र मैले लगभग 80-90 हजार आउँथ्यो त्यो हुँदाखेरि साथीभाइहरूलाई फोन गरेर आऊ कफी खान जाउँ हिमालयन जावा जान्थ्यो कफी खान अनि साथीहरूले पनि बोलाउँथे कहिलेकाहीँ हामी अब पोखरा पनि गएको छौँ बाइक लिएर खर्च गर्थेँ मैले अनि तर यो मेट्रो तरकारीमा काम गरिसकेपछि चाहिँ साथीहरूको पोस्टहरू देख्थेँ उनीहरू बस्थे घुम्थे खान्थे मलाई चाहिँ बोलाउँदैन थियो कि त्यो बेला किनभने मसँग पैसै थिएन खर्च गर्ने उनीहरूले पनि भन्थे अब अनिलसँग काम गरिरहेको छ उसँग पैसा छैन अहिले खर्च नगर्नेलाई त किन बोलाउने भनेर पनि कुराहरू आउँथ्यो त्यस्तो पनि हुन्छ नि अब पैसा नै हो नि त अब साथीभाइमा आफू पनि अलिकति आफूलाई पनि लाज लाग्छ नि त
साथी ग्यादरिङमा अब एक कप कफीको पनि पैसा निकाल्न सकेन भनेपछि किन जानु पनि फिल हुन्थ्यो. त्यो बेलाको अब जाभाको कफीको तिर्खा चाहिँ अब एउटा सानो होटलको कालो चियामा चा खाएर पनि मैले कफी खाइरहेको छु जस्तो फिल गरेर त्यसरी चाहिँ म आफ्नो भनौँ न लाइफलाई अगाडि बढाएँ. अब पहिलाको लाइफ एकदमै अपग्रेड थियो, पछि डिग्रेड पनि गरेँ. तपाईँको बिहान चना अन्डा कालीमाटीको त्यो पसलको चना अन्डा खाएर अलिकति इनर्जी ल्याएर पनि काम गरियो. पहिला ब्रेकफास्ट खाने, अन्डा ब्रेड खाने, चिया खाने, कफी खाने, त्यस्तोलाई चाहिँ फेरि डिग्रेड गरेर त्यसरी पनि गरियो. सबै देखिराख्नु भएको थियो होइन, आफ्नै आँखा अगाडि एकदमै लाइफ अगाडि गएको आँखामा तपाईँको अहिले पनि आँसु छ, लाइफ माथि गएको तल गएको आफ्नै आँखा अगाडि. यो सब त्यही बिहान तिनदेखि राति एघारसम्म हो, तिन वर्षसम्म एकदमै तपाईँको 16-17 घन्टै नै म काममा हुन्थ्यो. अब बिजनेस बिस्तारै पिक लिँदै गएको चाहिँ कहिलेबाट? 2015 पछि चाहिँ हामीहरू एउटा प्रोग्राम आइडिया स्टुडियो प्रोग्राम थियो, अनि त्यसमा चाहिँ मैले एप्लाई गरेँ. मेट्रो तरकारी .com पनि कम्पनी छ भनेर, अनि त्यसमा मेरो फर्स्ट टाइम हो यसरी माइकमा अनि क्यामरामा फेस गरेर अनि अडियन्सको अगाडि चाहिँ आफ्नो कम्पनी प्रेजेन्ट गरेको. त्यो गरिसकेपछि मैले 3 वर्षको जुन मेरो हिस्ट्रीहरू देखाएँ उहाँहरूलाई, मैले गरेको कामहरू, सेल्सहरू देखाएँ, कस्टमरको कुराहरू देखाइसकेपछि हामी विनर नै भयो त्यो 2015 आइडिया स्टुडियोमा. त्यसपछि उहाँहरूले चाहिँ इन्भेस्टरसँग कनेक्ट गराइदिनु भयो, ब्याङ्कर्सहरूसँग कनेक्ट गराइदिनु भयो, अनि मेगा ब्याङ्कसँग हाम्रो रविना म्यामसँग चिन्जान भयो, अनि उहाँले नै अर्डर गर्नुभयो, अनि उहाँलाई चाहिँ मैले डेलिभरी सर्भिस दिएँ उहाँको अपार्टमेन्टमा. अनि हाम्रो सर्भिस देखेर खुसी हुनुभयो, अनि ब्याङ्कमा बोलाएर चाहिँ अनि तिमीलाई के चाहिएको छ भन्दा, मैले त्यो बेलामा सोचिरहेको थिएँ बाइक मात्रैले चाहिँ सम्भव छैन सामान, किनभने अर्डर्स बढ्न थालेको छ. अब बाइकमा नभएर गाडी भए पनि सजिलो हुन्छ डेलिभरी गर्नलाई, र अलिकति क्यापिटल फन्ड, वर्किङ फन्ड पनि चाहिरहेको थियो. मसँग क्यास त छैन, जति पनि सेल्स छ त्यसलाई नै अपरेसनमै खर्च भइरहेको थियो. भन्दाखेरि नि उहाँले चाहिँ मलाई 3 लाख रुपियाँ ब्याङ्कबाटै विदाउट कोलाटर दिनुभयो. 3 लाख रुपियाँ कम्पनी. त्यो कति ठुलो सानो ठिकको अमाउन्ट के? त्यो बेलामा ठुलै नै थियो ठुलो लाग्यो त्यो बेलामा, किनभने त्यो बेलामा मलाई 20,000 पनि ठुलो हुन्थ्यो त्यो बेलामा. कहिले काहीँ यस्तो पनि छ कि चाबेलमा अर्डर आएको थियो एकचोटि, मलाई अझै पनि याद छ. चाबेलमा मेरो एउटा ठुलो अर्डरको त्यो 12,000 अर्डर थियो एउटा प्रोग्रामको लागि. त्यो 12,000 सामान किन्नलाई पनि मसँग पैसा थिएन त्यो बेलामा. अनि साथीसँग 10,000 रुपियाँ मागेर, किनभने 2,000 रुपियाँ मलाई प्रफिट आउँछ भन्ने मलाई थाहा थियो क्यालकुलेसन. 10,000 मलाई पर्चेस गर्न सामान चाहिन्छ, 10,000 रुपियाँ साथीसँग मागेर बिहान सापट्टि मागेर मलाई 10,000 दिएन, म तँलाई बेलुका डेलिभरी गरेर आएर 6 बजी तँलाई फिर्ता गर्छु भनेर त्यो 10,000 लिएर सामान किनेर 12,000 रिटर्न ल्याएर 10,000 रुपियाँ साथीलाई दिएर 2,000 रुपियाँ कम्पनीको प्रफिट लिएर पनि काम गराएको छु मैले धेरैबाट. सो त्यो बेलामा 3 लाख भनेको चाहिँ मेरो लागि राम्रै ठुलै अमाउन्ट थियो. त्यसले गर्दा मलाई चाहिँ हिम्मत आयो कि अब एकजना स्टाफ राख्न सक्छु मैले, अनि त्यसपछि गाडीमा अलिकति ब्रान्डिङ गर्न सक्छु, त्यसपछि मार्केटिङमा अलिकति खर्च गर्न सक्छु. मार्केटिङ भनेको के गर्नु? त्यो बेलामा मलाई B2B मार्केटिङको लागि मैले प्लान गराएको थिएँ. B2C घर घरको चाहिँ अर्डर थियो, अनि रेस्टुरेन्ट्सहरू, स्कुल्सहरूको एउटा मार्केट सेक्सन पनि थियो जहाँ चाहिँ उनीहरूलाई यस्तो खालको सर्भिस चाहिरहेछ. अब त्यो रेस्टुरेन्टमा जाँदाखेरि रेस्टुरेन्टको ओनरसँग भेट्नु पऱ्यो, गफ गर्नु पऱ्यो, अलिक खर्च गर्नु पऱ्यो, चिया खर्च गर्नु पऱ्यो. त्यो त्यसमा चाहिँ मैले इन्भेस्ट गरेको त्यो तिन लाखलाई अनि ब्याकअप पनि राखेँ अलिकति स्टकिङ गर्नको लागि. जस्तो रेस्टुरेन्टमा चाहिँदाखेरि मैले जति धेरै सामान क्यासमा किन्न सक्छु कालीमाटीमा त्यति मलाई कम प्राइस पर्छ, सो त्यसको लागि चाहिँ युज गरेँ मैले. अब मैले जान्न खोजेको कुरा के भने, तपाईँको स्क्रच्चबाट कुरा सुनिरहेछौँ हामीले, इन्डिभिजुअललाई वा घरलाई, हाउस होल्डलाई त तपाईँले जानुभयो, नेटवर्क बढाउनु भयो, साथीभाइको सर्कल पनि भयो, यो सबै ठिकै छ. तपाईँ एउटा ठाउँमा पुग्नुभयो, 3 वर्षपछि एउटा पेस पनि लियो यसले. अब जुन जब तपाईँ स्कुल जान थाल्नुभयो, जब तपाईँ रेस्टुरेन्ट जान थाल्नुभयो, त्यो ट्रस्ट चाहिँ तपाईँले कसरी कमाउन सक्नुभयो? किनभने तपाईँ त नयाँ पार्टी हुनुहुन्थ्यो यो सब काममा, उमेर पनि भर्खरको, कसरी विश्वास चाहिँ कसरी गरे यो मान्छेले बिहान 5 बजे वा 6 बजे हामीले खोजेको जस्तो तरकारी हामीले खोजेको किसिमबाट हामीलाई दिन्छ है भन्ने कुरामा विश्वास चाहिँ कसरी गरे तपाईँलाई? एकदमै गाह्रो भयो सुरुको दिनमा चाहिँ. सुरुको दिनमा अब रेस्टुरेन्टसँग त्यति धेरै नेटवर्क पनि थिएन, तर एउटा मेरो चाहिँ हाम्रो रेडमड कफीसँग एकदमै राम्रो चिन्जान थियो आशिष दाईसँग. उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो पहिला पनि, ल गर्नुपर्छ भाइ भनेर. अनि उहाँको कफी सपबाट स्टार्ट गरेँ मैले सर्भिस दिन. उहाँलाई चाहिँ कन्भिन्स गर्न सजिलै भयो, तर त्यति रेडमडको दुईवटा मात्रै आउटलेट थियो, एउटा मात्रै आउटलेट थियो भनौँ, त्यो बेला थापाथली मात्रै थियो, त्यसले मात्रै त पुग्दैन थियो. त्यसपछि स्कुललाई मैले फोकस गरेँ, किनभने
स्कुलमा जुन बच्चाहरूले तरकारीहरू खान्छन् अनि मैले चाहिँ सुरुदेखि नै आफ्नो कम्पनीको एउटा मिसन बनाएको चाहिँ यो बिजनेस मात्रै नभएर यसले चाहिँ एउटा इम्प्याक्ट पनि देखाउनु पऱ्यो कन्जम्सन प्याटर्नदेखि लिएर उनीहरूले कस्तो तरकारी खाइरहेछ कुन प्राइसमा खाइरहेछ भन्ने कुराहरू हामीहरूको सोच थियो अनि स्कुलमा बच्चाहरू मैले ब्याकिङमा बसेर हेर्थेँ कसरी सप्लाई कसले सप्लाई गर्दो रहेछ कालीमाटीको ठेकदारले लगेर जान्छ अब उनीहरू लग्दाखेरिको त तरकारी भनेको एकदमै लो ग्रेडको तरकारी लिएर सस्तो तरकारी उठाएर स्कुलमा पुर्याउँछ उनीहरूको अनि स्कुलमा पनि अब सबैसँग आफ्नो सेटिङ गरिरहेको हुन्छ त्यहाँको कुक अथवा म्यानेजरसँग त्यो हिसाबले चाहिँ बच्चाहरूले चाहिँ अनहाइजेनिक तरकारी खाइरहेको देखेँ मैले अनि त्यो एउटा पोइन्ट पनि लिएँ अनि स्कुलमा मैले आफ्नो कम्पनीको बारेमा मेरो मिसन भिजनको बारेमा भन्दाखेरि धेरैले चाहिँ पहिला पत्याउनु पनि भएन अब हामीसँग सप्लाई गरेको 15 वर्ष अगाडिको सप्लायर हो उसले राम्रै गरिरहेछ तर तपाईँ त भर्खरै आउनु भएको अब 1.5-2 वर्ष भयो भन्नुहुन्छ यङ हुनुहुन्छ तपाईँसँग ठुलो लगानी पनि छैन तपाईँले सक्नुहुन्न होला मलाई सप्लाई गर्न भनेर पनि भन्नुहुन्थ्यो तर एउटा स्कुल चाहिँ अब नाम चाहिँ लिन्न हाम्रो बालकुमारको स्कुलमा चाहिँ उहाँले मलाई अब त्यो कुराहरू बारम्बार गइराख्ने उहाँलाई भनिराखेको चाहिँ उहाँलाई चाहिँ एकचोटि ट्राई गर्छु नि त तपाईँसँग काम गर्नलाई भनेर अनि सपोर्ट पनि गर्छु हामी एन्टरप्रेनरहरूलाई सपोर्ट पनि गर्छु भने एउटा नयाँ थिङ्किङको प्रिन्सिपल हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ दिनुभयो मलाई चाहिँ त्यो प्रोजेक्ट स्कुलको सप्लाई पहिलो त्यसपछि त्यहाँ दिइसकेपछि अनि हामी 3-4 महिना सप्लाई गरेपछि उहाँहरू एकदम खुसी हुनुभयो किनभने क्वालिटी हामीले दिएको क्वालिटी सर्भिस र प्राइसमा एकदम खुसी हुनुभयो त्यसमा पनि म आफै नै लागेर उहाँलाई 6 बजे उहाँको किचनमा चाहिन्छ भने चाहिँ म 6 बजे नै ठ्याक्कै पुऱ्याइदिन्थेँ आलुको बोरादेखि लिएर सबै बोकेर उहाँको चामल लगेर सेफलाई देखाएर यो कस्तो छ ठिक छ भनेर देखाएर पनि त्यसरी चाहिँ मैले काम गरेँ त्यसपछि अर्को उहाँले रेफरेन्स दिनुभयो मेरो स्कुलमा यस्तो यस्तो कम्पनीले मेट्रो तरकारीले सप्लाई गरिरहेछ भनेर अर्को स्कुललाई रिफर गर्नुभयो अनि अर्को स्कुलले पनि हामीसँग काम गर्यो त्यसरी गर्दै जाँदाखेरि अहिले हामी 9 स्कुलसँग काम गरिरहेछौँ राम्रै स्केलमा हजुर अहिले हामी 9 स्कुलसँग काम गरिरहेछौँ राम्रै स्केलमा हजुर अब अर्को एउटा कुरा यो तरकारी भनेको चाहिँ के भने फर्निचर जस्तो व्यापार होइन आज नबिके भोलि बिक्ला वा पर्सि बिक्ला अर्को महिना बिक्ला भनेर कुर्न सकिँदैन कतिपय तरकारीहरू यदि बिहानको बिहान नै नबिक्ने हो भने बेलुका बेच्न पनि गाह्रो हुन्छ कुहिएर जान सक्ने ओइलाएर मौलाएर जान सक्ने भोलिपल्ट त त्यो तरकारी नै खान सक्ने अवस्थामा हुन्छ यस्तो व्यापारको चुनौतीहरू च्यालेन्जेसहरू के हुन् तपाईँले के फेस गर्नुभयो यो 7 वर्षसम्ममा यो यसमा चाहिँ एकदमै च्यालेन्जिङ बिजनेस छ यो चाहिँ हामीहरूले चाहिँ सुरुदेखि नै स्टकिङ चाहिँ गरेनौँ हामीले जति पनि अर्डर्स आउँछ सर्टेन टाइम फ्रेम लिएर जस्तो त्यही भएर हामीहरूको काम भनेको चाहिँ अलिकति अन्डर प्रेसर हुनुको कारण चाहिँ त्यही नै छ बिहान 3 बजेसम्म अर्डर चेक गरिसकेपछि अनि बिहानको अर्डरहरू बिहान डेलिभरी गर्दाखेरि ठ्याक्कै हामीले छुट्याउँछौँ अनि कति जति चाहिन्छ त्यति मात्रै उठाएर डेलिभरी गर्थ्यौँ त्यो बेलामा चाहिँ कालीमाटी अब बल्कको सप्लायरले जान्थ्यौँ अनि त्यति मात्रै छान्थ्यौँ अनि डेलिभरी गर्थ्यौँ त्यसले गर्दा चाहिँ हामीलाई वेस्टेजको त्यति प्रब्लम आएन तर अब पछि चाहिँ अब अहिले चाहिँ हामीहरूले आफ्नै वेयर हाउस मेन्टेन गरेका छौँ जहाँ चाहिँ हामी सिधै किसानबाट तरकारीहरू लिएर कलेक्ट गर्छौँ अनि हामीहरू कोल्ड रुम बनाएको छौँ त्यहाँ हामी सेफली त्यसलाई चाहिँ स्टोर गर्छौँ अनि त्यसबाट प्याकिङ गरेर डेलिभरी गर्छौँ त्यो गर्दाखेरि चाहिँ हामी डाइरेक्ट किसानलाई राम्रो एउटा मूल्य दिएर अनि उपभोक्तालाई पनि राम्रो मूल्यमा हामी दिन अहिले खोजिरहेछौँ कोसिस गरिरहेछौँ त्यो एउटा पार्ट भयो अर्को च्यालेन्जेस भनेको चाहिँ पेरिसेबल आइटम हो अब बिक्न सकेन भनेपछि एकदमै लस हुन्छ हामीहरूलाई सो त्यो पार्टमा चाहिँ अब हामीले मार्केटिङ स्ट्राटेजीहरू लगाउँछौँ प्लस बल्कमा कसरी सेल्स गर्ने कसरी गर्ने चाहिँ हामी त्यो चाहिँ युज गर्छौँ यही सबले कारणले गर्दाखेरि हो यही नेचरको अर्को बिजनेस फेरि आउन सकेन यहाँनिर मेट्रो तरकारी मात्रै छ एक प्रकारले हेर्ने हो भने यसरी हेर्दाखेरि त तपाईँहरूको मोनोपोली जस्तो पनि देखिन्छ यही हो च्यालेन्ज जुन अरूले फेस गर्न चाहेनन् यो हुनसक्छ यो एकदमै च्यालेन्जिङ अब बिहानको कामदेखि लिएर अब अर्डर सिस्टमदेखि लिएर डेटा मेन्टेन गर्नेदेखि लिएर अनि भनौँ न प्रोजेक्सन भनौँ न भोलि मलाई कति अर्डर आउन सक्छ भोलि कति काउली बेच्न सकिन्छ कति टमाटर बेच्न सकिन्छ त्यो प्लान चाहिँ गर्न सक्यो भने चाहिँ सकिन्छ नत्र गाह्रो भएको कारणले पनि अरू अनलाइन कम्पनीहरूले चाहिँ तरकारीमा त्यति अहिले जान सक्नु भएको छैन ओके मेट्रो तरकारी .com आजको स्थितिमा चाहिँ यो प्रोग्राम रेकर्ड गरिराख्दाखेरि कुन अवस्थामा छ के छ मेट्रो तरकारीको आफ्नो अब ग्रोइङ फेजमा छ कम्पनी राम्रै पोजिसनमा छ अब अहिले आएर चाहिँ कमसेकम मैले पनि स्यालेरी चाहिँ खान पाएको छु कम्पनीबाट बिजनेस गरेर एउटा स्यालेरी चाहिँ खान पाएँ 6 वर्षपछि मैले स्यालेरी खाएको अहिले हामीहरूले आफ्नै एउटा कोल्ड रुम सेटअप गरेका छौँ जहाँ चाहिँ तरकारी स्टोरेज गर्छौँ अनि प्रोसेसिङ युनिट बनाएको छौँ तरकारीलाई पखाल्ने प्याकेजिङ गर्ने युनिटहरू छ टिममा पनि हामीसँग राम्रै टिम छ अहिले हामी टोटल 24 जना काम गर्छौँ
गर्छौँ हामी स्टाफ्सहरू. डिपार्टमेन्ट वाइज छ, अर्डर हेर्ने छुट्टै छ, डेलिभरी लजिस्टिक हेर्ने छुट्टै छ, अनि अपरेसन हेर्छ, मार्केटिङको टिम छ, अनि ओभरअल चाहिँ लिड मैले नै गरिरहेको छु कम्पनी. त्यसरी गर्दाखेरि चाहिँ राम्रैसँग चलिरहेको छ. अब चाहिँ स्ट्रक्चर वेमा चलिरहेको छ, एउटा सिस्टममा छ, इन्फ्रास्ट्रक्चर पनि राम्रो बन्दै गइरहेछ, एउटा स्केलमा बिजनेस भइरहेको छ. त्यो बेलामा अर्डर आयो भने साथीको बाइक सापट्टि मागेर हामीले डेलिभरी गर्थ्यौँ भने चाहिँ अहिले आफ्नै कम्पनीको बाइकहरू छ, अनि डेलिभरी भ्यानहरू छ, गाडीहरू छ, समस्या छैन. त्यस्तो समस्या छैन. अब सुत्ने टाइम पनि पाउनुभयो तपाईँले? अब अलिक सुत्ने टाइम पाइरहेको छ, तर न त्यो बेलाको नसुतेको बानी निद्रा त लाग्दैन. अहिले कति घन्टा सुत्नुहुन्छ? अहिले पनि त्यही 5 घन्टा 4-5 घन्टा नै सुत्ने बानी, त्यही नै बानी छ. तर अहिले त घरमै हुन्छु हुन त, त्यो बेलामा चाहिँ कालीमाटीको तरकारी बजारमा हुन्थे, अहिले त घरमै हुन्छु नसुते पनि. 7 बजेसम्म म छानमै बस्छु भन्दा पाइन्छ? पाइन्छ, अहिले पाइन्छ. सिस्टम पाउँछ अहिले सबै, हामी अनलाइन सिस्टमबाटै मोनिटरिङ गरिरहेको छौँ. तपाईँको स्टोरको सिसी क्यामराहरू सेट हुन्छ, केही प्रब्लम छ कि हेर्छौँ, त्यहीबाट नै सबै कामहरू भइरहन्छ. ओके, मैले तपाईँलाई सम्झाउन मन लाग्यो, तपाईँ पहिला परिवारको सदस्य भेटिएला कि भनेर बिहानै सुटुक्क घरबाट भाग्नुहुन्थ्यो. अब अहिले बिहान तपाईँलाई भेट्दा र बिजनेस यो स्केलमा जाँदाखेरि परिवारले वा छरछिमेकले नातागोता इष्टमित्रले अब चाहिँ के भन्नुहुन्छ? अब चाहिँ खुसी नै हुनुहुन्छ, तर त्यति धेरै खुसी त हुनुहुँदैन अझै पनि, किनभने अझै पनि मम्मीले भन्नुहुन्छ अझै पनि बाहिर जान त अस्ट्रेलिया, सबै भाइ बहिनी त्यही छ, होइन? अब उनीहरूले त्यत्रो कमाएछ, तैँले अझै कमाउनु सकेका छैन, जान त के छ र भन्नुहुन्छ. अनि मैले चाहिँ होइन, यो भनेको मेरो दुइटा छोरी छ, एउटा चाहिँ यहाँ छ, एउटा छोरी भनेको मेरो पुल्चोकमा छ अहिले, यो मेरो बच्चा जस्तै हो. अब बच्चालाई मैले यति मिहिनेत गरेर स्याहारेँ सुसारेँ, अब अहिले त छोड्न सक्दैन. सो त्यसरी चाहिँ मैले उहाँलाई भन्छु. केही हदसम्म चाहिँ खुसी नै हुनुहुन्छ, अलिकति अहिले अब मिडियाहरूले पनि राम्ररी कभर गरिरहेछ, अलिअलि भए पनि स्यालेरी लगेर घरमा खर्च जुटाउन सकिरहेको छु, त्यसले गर्दा ठिकै छ अहिले. खुसी नै हुनुहुन्छ खुसी नै हुन्छ. छिमेकीहरूले पनि त्यो बेलामा अब कहाँ जान्छ थाहा थिएन, अहिले चाहिँ सबैलाई थाहा छ कि मैले यस्तो खालको बिजनेस गर्छु भनेर. अब हामी चाहिँ मेनली किसानको हरेक कथा व्यथाहरूसँग अट्याचमेन्ट भएर काम गरिरहेको छौँ, त्यसले गर्दा चाहिँ नेपालमा कृषि क्षेत्रलाई जुन एकदम अपहेलना एकदम हेला गरिएको थियो, त्यसलाई चाहिँ हामीले प्रोत्साहन गर्न खोजिरहेको छौँ, त्यसले गर्दा चाहिँ उहाँहरूले खुसी नै सपोर्टै गर्नुहुन्छ. ओके, एउटा कुरा जुन अफ एयरमा हिजो तपाईँलाई मैले भेट्दाखेरि तपाईँले बताउनु भएको थियो मलाई, त्यो चाहिँ रेडियोमा आओस् भन्ने मेरो चाहना कुरो के भने, जहिले पनि केही गर्न खोज्नेको लागि कुनै न कुनै किसिमबाट हेल्पिङ ह्यान्ड भेटिन्छ तपाईँले मेट्रो तरकारी .com को बारेमा इन्टरनेसनल प्लेटफर्ममा पिच गर्दा आइडिया यो आइडिया राम्रो हो भन्ने मानेर इन्टरनेसनल मिडियाले पनि तपाईँको बारेमा कभर गरिदिएकोले त्यसले नेपालभन्दा बाहिर बस्ने नेपाली कम्युनिटी जसले उहीँ बसी बसी आफ्नो आमा बुवाको लागि तपाईँहरू कहाँबाट तरकारी अर्डर गरिदिन थाल्नुभयो र त्यसले इनिसियल एउटा ब्रेक थ्रु भनौँ वा इनिसियल किक भनौँ तपाईँको बिजनेसले पायो, त्यो इन्सिडेन्ट के थियो सेयर गरिदिनुहोस् त? त्यसमा चाहिँ अब 2013 हो, हामीहरूले काम गरेको देखेर चाहिँ यो टेक इन एसिया भन्ने उसमा प्रोफाइल कम्पनी प्रोफाइलले सेलेक्ट गरिरहेको थियो. त्यतिकैमा चाहिँ मैले मेरो कम्पनी मेट्रो तरकारीको बारेमा सब्मिट गरेँ. हामीले गर्न खोजेको प्लानहरू, मिसन भिजनहरू, हामीले के गरेर सबै सब्मिट गर्दाखेरि साउथ एसियाकै हामी टप 13 हामी सेलेक्ट भयौँ इनोभेटिभ स्टार्टअप भनेर. त्यसले त्यो एउटा कम्पिटिसनले चाहिँ इन्टरनेसनल मिडियाजहरूलाई पनि एउटा भनौँ प्रेस रिलिज गर्यो, नेपालमा पनि यस्तो कम्पनी छ जसले चाहिँ एग्रिकल्चरको सेक्टरलाई चाहिँ अनलाइन प्लेटफर्मको थ्रुबाट मार्केटिङ गरिरहेछ भनेर. अनि याहुदेखि लिएर गुगल ठुल्ठुलो कम्पनीजहरूमा न्युजहरू आयो. आइसकेपछि एकैचोटि ग्लोबल्ली सबैले चाहिँ मेट्रो तरकारी .com पनि नेपालमा छ भन्ने कुराहरू थाहा भयो. त्यतिकै हुँदाखेरि चाहिँ बाहिर बस्ने नेपालीहरूले हाम्रो वेबसाइट खोल्नुभयो उहाँले, अनि खोलेर हेर्दाखेरि चाहिँ तरकारीहरू सबै किन्न सकिने सबै हेर्नुभयो. अनि अर्को कुरा चाहिँ इन्क्वायरी पनि गर्नुभयो. अनि गरिसकेपछि हामीले चाहिँ हाम्रो कम्पनीले चाहिँ हामीले चाहिँ पहिले के भन्यो भने नर्मली त्यो बेलामा इकमर्स पोर्टलले चाहिँ गिफ्टहरू पठाउने चलन थियो, अथवा अमेरिकामा बसेर चाहिँ उसलाई डलरबाट चार्ज गर्ने, नेपाली चाहिँ नेपाली पैसा, अनि युएसमा बसेर चाहिँ डलरबाट सामानहरू किनेर डेलिभरी गर्ने थियो. अनि हामीले चाहिँ भन्यो कि होइन, अमेरिकाबाट सपिङ गरे पनि त्यही 40 रुपियाँकै टमाटर उहाँलाई चाहिँ किन्ने एउटा दिनुपर्छ हामीहरूले, किनभने मार्केट भनेको कस्टमर हेरेर गर्ने होइन,
मार्केटको जुन एमआरपीको प्राइस छ त्यो भनेको सबैले एउटैमा खानुपर्छ। इभन अहिले पनि हामी किन्दाखेरि तपाईँ चाबेलबाट सपिङ गरे पनि अथवा कालीमाटीबाट सपिङ गरे पनि 40 रुपियाँको टमाटरमै सप्लाई गर्छौँ। अनि तरकारी नर्मली हेर्दाखेरि चाहिँ मान्छे हेरेर उसले प्राइसिङ गर्छ नि त। हामी नर्मल तरकारी किन्न जाँदाखेरि यसो हेर्छ, पैसा कमाउनु रहेछ भने चाहिँ 60 रुपियाँ किलो भनिदिन्छ, त्यसरी चाहिँ प्राइसिङ गर्छन्। अनि त्यो कुराले चाहिँ उहाँहरू पनि अलिक कन्भिन्स हुनुभयो कि अब यो नेपाली त्यही रेटमै हामीलाई यसले सपिङ गर्ने एउटा मौका दिइरहेछ भनेर पनि एउटा फिल होला भयो होला। अनि अर्को कुरा चाहिँ एक दुईचोटि ट्राई गर्नु उहाँहरूले, अनि हामीले जुन सर्भिस दियौँ, जुन प्रडक्टहरू लगेर उहाँको घरमा सामानहरू लगिदिउँ, अनि उहाँहरूलाई पनि फिल भयो होला। मेरो विचारमा चाहिँ एउटा त्यो बेलामा बच्चामा जुन बाबुआमाले आफ्नो बच्चालाई खुवाउँथ्यो तरकारी पकाएर, खाना बनाएर, दुध बनाएर, कर्नफ्लेक्स बनाएर खुवाउँथ्यो, त्यो कुराहरू चाहिँ अब बच्चाले चाहिँ छोराछोरीले चाहिँ आफ्नो बाबुआमालाई एटलिस्ट हामीसँग किनिदिएर खुवाइरहेछ। अनि उहाँलाई चाहिँ एउटा मौका मिल्यो नि त, त्यो त्यसले राम्रो बिजनेस लियो अनि धेरै नै अर्डर्स आउन थाल्यो। राम्रो भइसकेपछि अनि हामीले चाहिँ अब नेपालमा पेमेन्टको प्रब्लम भएकोले हामीले अस्ट्रेलियामा पनि रजिस्टर गऱ्यौँ मेट्रो तरकारी .com भनेर, अनि त्यो थ्रुबाट चाहिँ हामी बिजनेस गरिरहेछौँ। यो कनेक्सन पनि तपाईँहरूले लिइराख्नु भएको छ है। त्यसमा एउटा कुरा पनि तपाईँले सेयर गर्न मन लाग्यो मलाई चाहिँ, म आफै पनि उहाँहरूसँग धेरैचोटि डेलिभरी गरेर भेट्छु। इभन अहिले पनि अर्डर आयो भने कहिलेकाहीँ जान्छु। एकजना चाहिँ परिवार हुनुहुन्छ सात तलेमा, चावलको सात तलेमा, अनि उहाँको छोरा चाहिँ युएसमा हुनुहुन्छ। अनि उहाँको फर्स्ट अर्डर आयो तरकारीहरू अनि मासु, अलि हाइजेनिक फुडहरू अर्डर गरिदिनु भएको थियो। अनि म आफै लगेर गएँ। आफै लगेर जाँदाखेरि चाहिँ मैले के देखेँ भने चाहिँ उहाँको, उहाँ चाहिँ पाँच तला माथि बस्नुहुँदो रहेछ, तल सबै भाडामा दिएर, कुन उमेरको कुरा, लगभग 65-70 वर्षको हुनुहुन्छ उहाँहरू। अनि दुईजना मात्रै बस्नुहुन्छ घरमा। अनि लगेर जाँदाखेरि चाहिँ अनि मैले सोधेँ अर्डर गर्दाखेरि कस्तो लाग्यो, सर्भिस ठिक लाग्यो भने, अनि उहाँले चाहिँ भन्नुभयो मेरो बुढो बुवामा पसलमा गएर 5 किलो आलु पनि बोक्न सक्नु हुँदैन, एक बोरा चामल पनि बोक्न सक्नु हुँदैन, तर तपाईँले यस्तो राम्रो काम गरिदिनु भयो कि मेरो बाबुआमाले अब चाहिँ टाइममा खाना सक्नुहुन्छ। त्यो कुराहरू चाहिँ मैले यहाँ बसेर पनि मैले उहाँलाई चाहिँ खानेकुरामा चाहिँ मैले उहाँलाई चाहिँ सपोर्ट गर्न सक्छु भन्नुभयो। अनि त्यसले गर्दा चाहिँ अनि हामीहरूको अहिले पनि राम्रो अर्डर्सहरू छ बाहिरबाट आउनेहरूको, कहिलेकाहीँ पार्टीहरूको अर्डर्सहरू पनि दिनुहुन्छ, त्यसरी चाहिँ गरिरहेछौँ। ओके, मेट्रो तरकारी तपाईँले खोजेकै ठाउँमा पुगोस् र तपाईँलाई देखेर, तपाईँबाट सिकेर, जानेर, बुझेर यो देशमा थुप्रै अन्टरप्रिनर्सहरू जन्मिन्, किनभने देशको समृद्धिको लागि अन्टरप्रिनर्सको ठुलो खाँचो छ यो देशलाई, र तपाईँ रोल मोडलको रूपमा अगाडि बढिराख्नु भएको छ। आज तपाईँसँग यसरी कुराकानी भयो, तपाईँ स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच राजीजी। अब मैले तपाईँकै आवाज धेरै नै सुनिरहेको पहिलेदेखि नै, अनि आज भेट्ने मौका पनि मिल्यो, यसरी सँगै बसेर गफ गर्ने मौका पनि मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आज हामीसँग सफरमा रहनुभयो मेट्रो तरकारी .com का को फाउन्डर तथा सिइओ युवा उद्यमी अनिल बस्नेत, र उहाँसँग गरिएको कुराकानी यहाँहरूले देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो। कार्यक्रम सफर सुनिदिनु हुने समस्त श्रोतालाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।